नगरपालिकाको यो पवित्र स्थानमा सांस्कृतिक ऐतिहासिक र धार्मिक पृष्ठभूमि बोकेको यो एकदमै पवित्र भूमिमा उपस्थित भई आजको यो कार्यक्रम सभ्यताका साथ भव्य रूपले सफल पार्न उपस्थित भइदिनु हुने सम्पूर्णलाई पुनश्च यो पवित्र भूमिमा हार्दिक स्वागत भन्दै धन्यवाद पनि टक्र्याउन चाहन्छु। फुलुङ्गी खत्रपा यो दुईवटा देवस्थलको बारेमा यसको सांस्कृतिक ऐतिहासिक र धार्मिक पृष्ठभूमिको बारेमा हामीमा आज अघि पनि धेरै पटक उद्घोष भइसकेको छ। हामीलाई थाहा भइसक्यो कि यो कसरी यति ऐतिहासिक बन्न जाँदैछ, धार्मिक बन्न जाँदैछ र यसलाई किन महत्त्वका साथ लिइन्छ भन्ने कुरा अघि स्पष्ट भइसकेको कारण म यो कुरालाई दोहोऱ्याउन चाहिँ। तर स्थानीय तह 2074 सालको साल 14 गतेको निर्वाचन पश्चात प्रदेश र सङ्घीय सदन अथवा सरकार मङ्सिर 21 गतेको निर्वाचन पश्चात गठन भइसकेपछि आआफ्नो मातहत र आफ्नो क्षमता अनुसारको योजनाहरू विस्तार गर्दै नेपाल अधिराज्यका विभिन्न क्षेत्रहरूको भौतिक सामाजिक र आर्थिक क्षेत्रहरूमा उन्नति प्रगतिका लागि विभिन्न योजनाहरू विस्तार भए जस्तै माङ्सेबुङ गाउँपालिका देउमेन नगरपालिका र माई नगरपालिकाले पनि आफ्नो स्थानीय तहबाट विभिन्न योजनाहरू तर्जुमा गर्दै आफ्ना विभिन्न ऐतिहासिक धार्मिक र सामाजिक विकास साथै पूर्वाधार विकासको लागि आफ्नो योजनाहरू विस्तार गरिरहेको अवस्थामा खत्रपा यो फुलुङ्गी तीर्थस्थलको लागि पनि तिनैवटा स्थानीय तहहरूले बिजोड रूपमा आफ्नो कार्यदक्षता आफ्नो क्षमता अनुसारका योजनाहरू बाँडफाँड गरिरहँदाखेरि आज हामीले देखेका छौँ, विभिन्न झाँकीहरू देखेका छौँ, विभिन्न समुदायको मानिसहरूको जमघट देखिराखेका छौँ भने यहाँनिर लुम्बिनी मक्का मदिना भने जस्तै माई लगायतका विभिन्न देवस्थलको चर्चा भए जस्तै यो पनि तिनवटा स्थानीय तहको सङ्गम स्थल पनि हामीले मनैदेखि पूजा आराधना गरे भने आफ्नो मनोकामना पुरा हुन्छ भन्ने एकदमै दैवी शक्तिको रूपमा मानिएको यो र महागुरु फाल्गुनन्दज्यू र वर्तमान गुरुज्यूहरूको तपोभूमि जहाँबाट उहाँहरूले ज्ञान प्राप्ति सिद्धि प्राप्ति गर्नुभएको छ यो स्थान पनि त्यतिकै शानदार छ, त्यति नै शक्तिशाली छ भने यी कुराहरूलाई पनि उजागर गर्दै लैजानुपर्छ भन्ने हाम्रो बिजोड माग छ। यो तिनैवटा स्थानीय तहको माग हुनुपर्छ र विशेष गरी अझ दर्विलो रूपमा माङ्सेबुङ गाउँपालिका यो स्थानहरूको उत्थान हुनुपर्छ, विकास हुनुपर्छ र सम्बोधन हुनुपर्छ भन्छौँ किनभने नेपाल अधिराज्यले 100 पर्यटकीय स्थानहरू गन्तव्य स्थानहरूको सूची बनाइरहँदाखेरि माङ्सेबुङ गाउँपालिकाका क्षेत्रहरूलाई पनि चुक्ची नाम्बा लारुम्बाहरूलाई पनि उद्घोष गरिसकेको छ, सूचीकृत गरिसकेको छ भने फाल्गुनन्द सर्किटको रूपमा पाँचथर जिल्लाको चुक्ची नाम्बा हुँदै लब्रे सिलौटी हुँदै चुक्ची नाम्बासम्म आइपुगेको छ भने खत्रपा यो फुलुङ्गी पनि महागुरु फाल्गुनन्द ज्यूसँग जोडिएर आउँछ भने वर्तमान गुरुज्यू जो आध्यात्मिक दर्शनहरू धर्मका कुराहरू मात्र प्रचार प्रसार गरेर होइन हिजो रुमलिरहेको समाजलाई अगाडि ल्याउनुपर्छ भन्ने कुराहरू विशेष गरी नारी जातिको उत्थानका कुराहरू गर्दै अगाडि बढ्दैछ भने हामी पिछडिएका जनजाति अल्पसङ्ख्यक जन दलितहरूको कुराहरूलाई अगाडि बढाउँदै ल्याइराख्नु भएको छ भने उहाँहरूको यति मात्र नभएर पूर्वाधार विकास समाज सुधिनुपर्छ, विकास हुनुपर्छ र हामी पनि अधिराज्यको एउटा अङ्ग हौँ भन्ने कुराको नारा लिएर आम किराँती भक्तजनहरूलाई हौसला बढाइरहनु हुँदाखेरि विकासको गति यहाँसम्म आइपुगेको हुँदाखेरि यो कुरालाई स्थानीय तहले मात्र उठान गर्न नसकेर यसका लागि प्रदेश सरकार र सङ्घीय सरकारसँगको समन्वय बिना यी हाम्रा देवस्थल र धार्मिक स्थल ऐतिहासिक स्थलहरूको उत्थान विकास र संरक्षण हुन नसक्ने कुरा जाहेर भइरहँदाखेरि आज प्रमुख अतिथिको रूपमा प्रदेश प्रमुखज्यू यसै गरी विशिष्ट अतिथिको रूपमा कानुन तथा रक्षा मन्त्रीज्यू उपस्थित भइरहनु हुँदाखेरि पक्कै पनि यो हाम्रो ठाउँले उद्घोष पाउनेछ। यो सँगसँगै यहाँनिर महागुरुज्यूको चर्चा भइरहँदाखेरि वर्तमान गुरुज्यूको चर्चा भइरहँदाखेरि नेपाल अधिराज्यले 16 राष्ट्र विभूतिको रूपमा सूचीकृत गरिसक्नु भएको महागुरुज्यूलाई र उहाँको यो तपस्या भएको ठाउँहरू हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ र भाग्यमान यो अर्थमा पनि छौँ कि महागुरु फाल्गुनन्दज्यूको जन्म माङ्सेबुङ गाउँपालिकाको वडा नम्बर 2 र वर्तमान गुरुजीको जन्म पनि सोही स्थानमा भएको हुँदाखेरि र यसै कुराको सम्मान गर्दै इलाम जिल्ला भाग्यमानी छ, यसै गरी प्रदेश नम्बर 1 पनि भाग्यमानी ठान्नुपर्दछ किनभने 16 राष्ट्र विभूति प्रदेश नम्बर 1 पाएको छ, इलाम जिल्लाले पाएको छ, माङ्सेबुङ गाउँपालिकाले पाएको छ। यो सँगसँगै छिमेकी स्थानीय तहहरूमा पनि उहाँहरूले आफ्नो प्रभाव छोडिरहनु भएको हुँदाखेरि यी ठाउँहरू धार्मिक ऐतिहासिक र सांस्कृतिक पर्व लाग्ने मेलाहरूको अथवा शक्तिपीठहरूको रूपमा विकास हुँदै जाँदाखेरि प्रदेश सरकार र सङ्घीय सरकारको समन्वयको एकदमै खाँचो परिरहेको अवस्था छ। मैले यहाँनिर महागुरुजीको थोरै उठान गरेँ, स्थानीय तहको रूपमा स्थापित भइसकेपछि
केही जनप्रतिनिधिहरूको विशेष पहल र उहाँहरूको कार्यक्षेत्रलाई विशेष सम्मान गर्दै माङसेबुङ गाउँपालिकाले कार्तिक 25 गते अनि महागुरु फाल्गुनन्दज्यूको जन्म जयन्तीको दिनलाई स्थानीय तह विदाको रूपमा घोषणा गरेको छ। यसै गरी इलाम जिल्लाका चुलाचुली गाउँपालिका फाकुकथुम गाउँपालिकाले पनि सोही दिनलाई स्थानीय विदाको रूपमा घोषणा गर्दैछ भने झापाको दमक नगरपालिकाले पनि सोही दिनलाई घोषणा गर्दैछ भने पाँचथर जिल्लाका दुई चारवटा स्थानीय तहहरूले पनि यसलाई स्थानीय विदाको रूपमा घोषणा गर्दै यो स्थानीय तहहरूमा एकपछि अर्को गर्दै घोषणा हुने क्रम अगाडि बढ्दो छ भने माननीय प्रदेश मन्त्रीज्यूहरू एवं सभासदज्यूहरूको उपस्थितिमा हार्दिक अनुरोध के टक्राउन चाहन्छु भने प्रदेश सभाको त्यो सम्मानित सभाहरूमा पनि बैठकहरूमा पनि स्थानीय विधाहरूको थपघट हुने क्रममा पक्कै पनि महागुरुज्यू यानि समाज सुधारिनुपर्छ, हामी सुध्रिनुपर्छ भन्ने र विकासोन्मुख हुनुपर्छ भन्ने विचारधारा राख्दै समस्त किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्रमा विराजमान हुन सफल हुनुभएका धर्मगुरुज्यू उहाँको र फाल्गुनन्दज्यू जसले महागुरु भनेर हामी गर्न सम्बोधन गर्छौँ पुज्छौँ साथै नेपाल अधिराज्यले सम्मान प्रकट गरेको व्यक्तिको दिनलाई पनि एउटा सार्वजनिक विदाको रूपमा प्रादेशिक हुँदै सङ्घीय हुँदै अगाडि बढोस् यो छलफलको क्रममा रहन सफल होस् भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मागपत्रहरू माननीय ज्यूहरूको हात हातमा पुगिसकेको छ, यसलाई मैले पुनः उठान गर्न चाहिनँ। एक वर्षभित्रमा भौतिक पूर्वाधारदेखि शिक्षा स्वास्थ्य हुँदै सुरक्षाको क्षेत्रमा पनि प्रदेश सरकारबाट हामीलाई विभिन्न योजनाहरू प्राप्त भइरहेकै छन्। सङ्घीय सरकारहरूले पनि देखिरहेका छन् भने अबका आउँदा दिनहरूमा पनि स्थानीय तह, प्रदेश तह र सङ्घीय सरकारबाट यस्ता हाम्रा ऐतिहासिक सांस्कृतिक धार्मिक क्षेत्रहरूमा नजर पुगियोस्, यसका लागि समन्वयकारी भूमिका हामी तिनै तहको हुन सकोस् भन्ने हार्दिक अपेक्षा राख्दै पक्कै पनि महागुरुज्यूले ज्ञान प्राप्त गर्नुभएको वर्तमान परम पूजनीय गिरात धर्मगुरुज्यूले पनि यसैबाट ज्ञान प्राप्त गर्नुभएको यो तपोभूमिमा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजन महानुभावहरूमा जसरी गुरुज्यूले यस स्थानबाट कर्मसिद्धि, ज्ञान सिद्धि र वाक सिद्धि प्राप्त गर्नुभयो, हामी सम्पूर्ण चेला भुलाहरूलाई पनि यो सिद्धि प्राप्त हुन सकोस्। यो कार्यक्रमलाई सफल पार्न पाल्नुहुने सम्पूर्ण अतिथि